कटरको पिरो अचार आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो कटरको अचार हजुरहरूले खाना, रोटी, नान, परोठाका साथसाथै ड्रिङ्क्सहरूसँग पनि खान सक्नुहुन्छ। एकदमै सजिलोसँगले 20 मिनट जतिमै सजिलैसँगले तयार गर्न सकिन्छ। यो अचार चाहिँ खास गरेर बालकदेखि वृद्धसम्म सबैले मन पराउने खालको अचार हो। यसलाई बनाउनको लागि 600 ग्राम कटरलाई मैले मिडियम साइजमा काटेर 2 चोटि जति मजाले पखालेँ। रातो पाकेको गोलभेडा 3वटा चाहिन्छ र धनियाँको केही पत्ताहरूलाई पनि लिएँ। साथसाथै हामीलाई चाहिन्छ प्याज एउटा, लसुन 4वटा जति, अदुवा चाहिँ 7 ग्राम चाहिन्छ। एउटा ठुलो कागतीलाई लिएँ र हरियो खुर्सानी 3वटा पनि लिएकी छु। विशेष गरेर अचारहरूमा कागती राख्दाखेरि एकदमै टेस्टी हुन्छ र फरक खालको टेस्ट पनि दिन्छ। साथसाथै बेसार आधा चम्चा, बिरे नुन चाहिँ 1 चम्चा लिएकी छु, जिरा धनियाँको पाउडर आधा चम्चा र रातो खुर्सानीको धुलो आधा चम्चादेखि 1 चम्चासम्म लिन सक्नुहुन्छ आफ्नो स्वाद अनुसारले। सकेसम्म तोरीको तेलमा नै बनाउनु होला। 4 चम्चा लिएँ तोरीको तेल र मेथी चाहिँ मैले लिएँ आधा चम्चा। हुन त जुनै तेलमा बनाउनु भए पनि हुन्छ। साथसाथै लसुन अदुवालाई यसरी कुटेँ, पुरै धुलो पिठो नबनाउनु होला है। लसुन अदुवालाई हल्का कुट्ने मात्रै हो। साथसाथै हामीले चाहिँ सबै भेजिटेबल्सहरूलाई पनि काट्यौँ र विशेष गरेर गोलभेडा रातो र पाकेकोवाला नै राख्नुहोला, अचार एकदम टेस्टी बन्छ। मजाले तोरीको तेल तातिसकेपछि यसरी गोल्डन ब्राउन हुने गरेर मेथीलाई फुराउनु पर्छ। हेर्नुहोस् है त, यतिको भइसकेपछि अघि कुटेको लसुन अदुवालाई राखेँ। हामीले ग्राइन्ड गरेको लसुन अदुवा र कुटेको लसुन अदुवाको टेस्ट चाहिँ फरक आउँछ, त्यही भएर मैले कुटेको मात्रै राखेँ। साथसाथै बिरे नुन पनि राखेँ। अचार भएको कारणले नुनभन्दा बिरे नुन राख्दा एकदमै टेस्टी हुन्छ। सजिलै बजारमा पाउन सक्नुहुन्छ बिरे नुन 7-8 रुपियाँमा नै। त्यसपछि गोलभेडा र मैले यसरी बेसारलाई राख्दैछु। यतिको गोल्डन ब्राउन भइसकेपछि अचारमा चाहिँ डाइरेक्ट लसुन अदुवा चाहिँ कसैलाई अलिकति स्मेल आउन सक्छ काँचो राख्दाखेरि, त्यही भएर मैले चाहिँ हल्का यसरी पकाएकी हुँ। एकदमै टेस्टी हुन्छ। एकदम रेस्टुरेन्ट स्टाइलमा आज म पकाएर देखाउँदैछु र हल्का यसरी पानी पनि राख्यौँ मैले। पानी राखिसकेपछि मजाले उम्लिन दिनु होला। जे होस् यो मसला चाहिँ राम्ररी पाकेको हुनुपर्छ। 1-2 मिनट यसरी पकाउनु होला र त्यसपछि यसैमा हामीले कटर राख्नुपर्छ। कटर खाँदाखेरि चाहिँ हजुरहरूले दुध र पान चाहिँ झुक्केर पनि नखानु होला, फुड पोइजनिङ हुनसक्छ र मानिसको चाहिँ ज्यान नै जान सक्छ। त्यही भएर कटर खाँदाखेरि पान र दुध चाहिँ खानु हुँदैन भन्छन्। र यतिको राखिसकेपछि एकदमै राम्रोसँगले 1-2 मिनट चलाइदिनु पर्छ, सबै ठाउँमा मसला लाग्ने गरेर। हेर्नुहोस् है त, जति मजाले चलाउनु भयो त्यति नै मिठो बन्छ। खानालाई चाहिँ जति पेसेन्सले हजुरहरूले बनाउनु भयो त्यति नै मिठोसँगले तयार हुने हो। र कटर भन्ने बित्तिकै एकदम पर्फेक्टली पाक्नुपर्छ। नपाक्यो भने पनि मिठो हुँदैन र ओभरकुक भयो भने पनि कति पनि टेस्ट हुँदैन। त्यही भएर 2वटा मात्रै सिटी लगाइदिनु होला। 2वटा सिटी लागिसकेपछि चाहिँ आफै प्रेसर रिलिज भइसकेपछि मैले यसरी एउटा बाटामा निकालेकी छु। हल्का चिसो हुन दिनु होला यसलाई। हेर्नुहोस् है त, कति मजाले पर्फेक्टली पाक्छ यो 2वटा सिटीमा। म हजुरहरूलाई देखाउँछु है त। हेर्नुहोस् त, ठ्याक्कै पाकेको छ, ओभरकुक पनि भएको छैन र नपाकेको पनि भएको छैन। एकदम पर्फेक्टली पाकिसक्यो। र यसमा मैले रातो खुर्सानी राख्दैछु आधा चम्चादेखि 1 चम्चासम्म, स्वादअनुसार राख्न सक्नुहुन्छ। यो चाहिँ पिरो भएकोले मैले 1 चम्चा मात्र राखेँ। प्याजलाई राखेँ मैले यसरी एउटा सिँगै, साथसाथै हरियो खुर्सानीलाई पनि राखेकी छु टेस्टको लागि। र त्यसपछि जिरा धनियाँको धुलोलाई पनि मिसाइदिएँ र कागती पुरा सिँगै ठुलो एउटा राख्नुपर्छ। कुनै पनि यो गोलभेडा राखेको अचारमा कागती राख्दाखेरि अझै मिठो हुन्छ र टेस्टी हुन्छ। हेर्नुहोस् है त, हजुरहरूले कागतीको सट्टामा इमली पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ कागती थियो घरमा, त्यही नै राखिदिएँ। र धनियाँको पत्ताहरूलाई राखेर यसलाई मजाले हातले नै मिक्स गर्नु होला है। चम्चाले मिक्स गर्दाखेरि राम्ररी मिक्स नहुन सक्छ, त्यही भएर सफा हातले नै मैले यसलाई मजाले मिक्स गरेँ। जति राम्ररी मिक्स गर्नुभयो त्यति नै मिठो हुन्छ यो अचार चाहिँ। त्यही भएर हातले नै मिक्स गर्नु भनेकी हो मैले चाहिँ। कति सजिलै तयार हुँदो रहेछ हेर्नुहोस् है त।
नुन खुर्सानी आफ्नो टेस्ट अनुसार कतिको चाहिन्छ थप कट गर्न सक्नुहुन्छ हजुरहरूले। खासै तेल पनि धेरै राखेकी छैन मैले। यसलाई चाहिँ लास्टमा झानिराख्नु पनि पर्दैन, हामीले सुरुमा नै मेथी र तेलमा नै पकाएका हौँ यो ज्याकफ्रुट चाहिँ। मलाई चाहिँ एकदमै मनपर्छ यो, विशेष गरेर हेर्नुहोस् है त मैले सर्भ गरेर पनि देखाएँ र अब टेस्ट पनि गर्दैछु। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। कस्तो बनेछ भनेर टेस्ट गर्दैछु। वाउ, मेरो मुखबाट चाहिँ पानी आइसक्यो। मलाई चाहिँ एकदमै मनपर्ने अचार हो यो, अचार मध्येमा नै। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला। एकदमै मिठोसँगले तयार भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाइ बाइ।